सम्पूर्णमा नमस्कार। डिबी 2024 कहिले खुल्छ, कहाँ भर्ने र कसरी भर्ने भनेर पक्कै पनि तपाईँलाई धेरै जिज्ञासा छ। हामी यसको बारेमा विस्तृत छलफल गर्नेछौँ। 2024 को लागि चाहिँ डिबीको लागि अब चाहिँ पासपोर्ट नचाहिने भएको छ। तपाईँको परिवारको पासपोर्ट नभए पनि तपाईँले मजाले डिबी भर्न सक्नुहुनेछ। डिबीको लागि तपाईँ कम्तीमा पनि 2 वर्षभित्र 12 कक्षा पास गरेको हुनुपर्नेछ। सिटिबिटीबाट वा कुनै पनि इन्टर लेभल भ्यालिड हुनुपर्नेछ, +2 लेभलको। अनि तपाईँको यसमा उमेर सीमा चाहिँ कति पनि हुँदैन। तपाईँ 60 वर्ष, 65, 70 वर्षै भए पनि इन्टर पास हुनुहुन्छ भने भर्न सक्नुहुनेछ। तर सम्पूर्ण परिवारहरू चाहिँ सबैले भर्नुपर्छ। कसैले पनि कसैको चाहिँ जस्तै 4 जना परिवार हुनुहुन्छ, बच्चाहरू चाहिँ नभर्ने वा म्यारिड हुनुहुन्छ, अनम्यारिड गर्ने यस्तो गर्नु हुँदैन। तपाईको गलत कुनै पनि विवरण छ, ढाँटेको छ भने तपाईले डिबी परे पनि जान पाइँदैन। तपाईको खर्च हुन्छ, समय बर्बाद हुन्छ, लास्टमा भिजा नहुन सक्छ। त्यही भएर तपाईले सुरुमै भर्दा नै एकदमै बहुतै ध्यान दिनुपर्ने हुन्छ। आवेदकको चाहिँ पुरा नाम, जन्ममिति, जन्मस्थान, तपाई विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, 21 वर्षभन्दा मुनिका सम्पूर्ण आफ्ना छोराछोरीहरू हाल्नुपर्छ र तपाईले आफ्नो इमेल, फोन नम्बर, सही एकदम भ्यालिड इमेल आइडी, ठाई ठेगाना के छ, तपाईको फोटोमा एकदमै हेर्नुपर्छ। तपाईले आफै यो वेबसाइटमा गएर dbprogram.state.gov मा गएर पनि यसमा धेरै जानकारीहरू पाइन्छ। यसैमा हो सबैले अनलाइन डिबी चाहिँ भर्ने। यदि तपाई आफैले भर्नुहुन्छ भने पनि अब अनलाइन फर्म भर्नु अगाडि तपाईले यी विवरणहरू सबै एक ठाउँमा राख्नु होला र डकुमेन्ट अनुसार तपाईको फर्मका विवरणहरू अनलाइन फर्म मिल्नुपर्ने हुन्छ। यदि गलत भएमा पछिलाई समस्या हुन सक्छ। तपाईले चाहिँ फोटो चाहिँ जहिले पनि जो मान्छेको हो डिबी, जसको बारेमा विवरण भर्दैछौँ, एउटै परिवारको सबै परिवार सदस्यको भरेका हुन्छौँ, त्यो मान्छेकै फोटो चाहिँ मिलेको हुनुपर्छ। यदि अर्काको फोटो भएमा पनि डिबी परेर जान पाइँदैन भने पहिलाका डिबी भर्दाखेरिका फोटाहरू वा पुराना फोटाहरू हाल्दाखेरि पनि तपाईले चाहिँ त्यो स्वत डिबी कार्यक्रममै अयोग्य हुन्छ। त्यसमा चाहिँ डिबी नपर्न सक्छ तपाईलाई चाहिँ। त्यही भएर तपाईले एकदमै केयर गर्नुहोला। तपाईले कन्ट्री अफ ओरिजिन भनेर आउँछ त्यो 6 नम्बरमा, तपाईको नेपालै हुनुपर्छ। अन्य देश लेख्नुभयो भने त्यहाँ पनि तपाईले पर्यो भने अप्ठ्यारो हुन्छ। आफ्नो डेट अफ बर्थ नामहरू एकदम करेक्टली मिल्नुपर्छ। तपाईले डिबी भरिसकेपछि तपाईले आफ्नो कन्फर्मेसन लेटर चाहिँ प्रिन्ट वा इमेल गर्नुपर्ने हुन्छ। यसकै आधारमा पछि तपाईले रिजल्ट हेर्नुपर्ने हुन्छ। यही अक्टोबरको तपाईको पहिलो हप्तादेखि नोभेम्बरको पहिलो हप्ताभित्रमै 2022 भित्रमै डिबी 24 को चाहिँ तपाईको अनलाइन फर्म खुलेको हुन्छ भने यसको रिजल्ट चाहिँ तपाईको 2023 मा तपाईको मेमा हुन्छ, वैशाखतिर पर्छ। अब आउने साल लगभग 80 सालको चाहिँ वैशाखमा पर्छ र लास्ट इयर 3808 जना नेपालीले परेको थियो। यसरी अब भरे मात्रै पर्न सक्छ, नभरे त पर्दैन। त्यो पक्कै पनि सबै एकदम यथार्थ कुरो हो। त्यही भएर तपाईले यदि अमेरिका जाने इच्छा छ भने कृपया समयमै भर्न नबिर्सिनु होला। अब तपाईलाई लाग्न सक्छ आफैले भर्ने वा कुनै संस्थाको हेल्प लिने, त्यो चाहिँ सकेसम्म आफैले भर्दाखेरि राम्रो हुन्छ। तर तपाईले कुनै संस्थामा डिपेन्डेन्ट हुनुपर्ने छ भने पनि त्यहाँ अनलाइन लाइभ हेर्नु होला कसरी भरिएको छ आफ्नै विवरणहरू। अनि तपाईँ कन्फर्मेसन नम्बर लिनु होला। सकेसम्म एकदम जेन्युन इन्फर्मेसन नहेरिकन भर्ने काम नगर्नु होला। कतिपय संस्थाहरूले चाहिँ अहिले अनलाइन नै नखुलिकन तपाईको एडभान्स भनेर खुलिरहेको छ भनेर झुकाइरहेका छन्। त्यसरी तपाईले अनलाइन नखुलिकन फर्म चाहिँ नभर्नु होला। तपाईले अनलाइनमै भर्दाखेरि त्यहाँ मिस्टेक भएको रहेछ भने पहिले थाहा हुन्छ। तपाईले यदि हच्चुवाको भरले पहिले म्यानुअल भर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ भोलि गलत उनीहरूले इन्फर्मेसन हालिदिए भने तपाईको चाहिँ डिबी परेर पनि जान पाइँदैन। तसर्थ तपाईले सकेसम्म आफैले भर्नुहोस्। भएन भने कुनै संस्थामा भर्नु छ भने अनलाइनमै गएर आफूले लाइभ प्रत्यक्ष हेरेर मात्रै भर्नु होला। गुड लक, तपाईको अमेरिका जाने सपना पुरा होस्। यहाँको दिन जय होस्। यदि यहाँलाई हाम्रो च्यानल मनपर्छ भने लाइक गर्नुहोला। सब्स्क्राइब हुनुहुन्न भने कृपया सब्स्क्राइब गर्नुहोला। धन्यवाद।